कविता भन्ने अब मैले पनि हाले अब गलत गरे भन्न जानिन भने अब क्षमा दिनु होला किनभने धेरै वर्षको छुटाको त्यो ढङ्गले नै गर्दिनु भयो भने बुझिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ भन्ने लाग्छ अब यहाँहरूको अनुमति लिएर पहिलो कविता पढ्छु रातभर बाढी आउँदा भन्ने यो काठमाडौँमा कोही कोही बेला साह्रै दिक्क लाग्छ कि बस्यो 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 अनि पानी यस्तरी पर्छ होइन पानी परेपछि आज चाहिँ पुरा बाढी आयो होला सोचिन्छ नि रातभरि पानी पर्दा सोचिन्छ पुरा बाढी आयो होला काठमाडौँको साला सबै फोहोर चाहिँ बगाइसक्यो होला भन्ने लाग्छ भोलिपल्ट उठेर हिँड्यो सबै उस्तै झन् फोहोर भइरहेको हुन्छ है अनि अब म यही कुरा यहाँहरूलाई पहिलो कविता चाहिँ सुनाउँछु रातभर बाढी आउँदा भन्ने रातभर आएकै हो बाढी रातभर आएकै हो बाढी कहिल्यै बग्न नसकिरहेकी बागमती फोहोरका विचारहरूले आँखा बाँधिएर ढलहरू मिसाइएर बगेकै हुनु बगेकै हुनुपर्छ केही त काठमाडौँबाट पनि बगाउन सकिन त्यस सरकारी मान्छेको छेउको अग्लो घर बगाउन सकिन त्यस सरकारी मान्छेको छेउको अग्लो घर बगाउन सकिन उसैको कङ्क्रिटेटेड गार्डन तर बगेको हुनुपर्छ त्यस इँटा भट्टी छेउकै त्यो सब्जी पसल र तिनै सब्जी पसलनीको ढोका उधानो भएर उडाइदिएको तिनको पेटिकोट पनि बगेकै हुनुपर्छ यो जो सिधा जनतासँग सम्बन्धित छ हो बगेको हुनुपर्छ भर्खरै घाँटी थिची मारिएका जस्ता साललाल सहितका करिना लासहरू बगाउन सकिन विदेशी च्यानलको त्यो पावरफुल टावर बगाउन सकिन गुप्तचरहरूको त्यो न्युज रुम तर बगेको हुनुपर्छ अस्ति भर्खरै आगलागी भएको त्यस सुकुम्बासी बस्तीको खरानी र त्यही किनारामा तिनै सुकुम्बासीहरूले गाडेको झन्डा त पक्कै बगेकै हुनुपर्छ यो जो खास सरकारसँग सम्बन्धित छ हो बगेको हुनुपर्छ तिनैका किशोरी छोरीहरूले हिजैको दिनभर विश्यालयमा कमाएका केही धन रुपियाँहरू बगेकै हुनुपर्छ नबगेका होलान् युज एन्ड थ्रोका कन्डमहरू जस्तै पुराना संविधानहरू नबगेका होलान् मासिक सापले लतपत रुमालहरू जस्तै झेली सम्झौताहरू यो जो यही देशसँग पुरा सम्बन्धित छ ठिक यति बेला उज्यालो पनि भएको छ र भर्खरै थामिएको छ झरी घटेर पानीको भेल एकदम मौन सहिरहेको छु यो नवस्तरो काठमाडौँलाई सोचिरहेको छु खासमा खासमा हिजै मात्र मजदुर दिवसको उपलक्ष्यमा पनि सत्ताधारी पार्टीको झन्डा बोकेर दिनभर शान्ति र्यालीमा दौडिँदा थाकेर साँझ परेपछि काखीमा पार्टीको झन्डा च्यापेर भट्टी पसल छिरेका उनीहरूले हातमा मन्जुश्रीको दरबार खेलाउँदै चुभार कटाएर राष्ट्रिय झन्डा चाहिँ पो बगाइदिए कि धन्यवाद।